ज्यूको समावेश स्थलमा आगमन भइरहेको छ। स्वदेश श्रीमान किरण राणाज्यू हामीमा समुपस्थित भइसक्नु भएको छ। निरीक्षणको लागि तयार छ। जय नेपाल। आज मिति 2079 साल भाद्र 9 गते बिहिबार तदनुसार अगस्त 25, 2022 काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 3-4 समूहको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूमा स्वागत तथा अभिवादन गर्दै कार्यक्रम अघि बढाउन गइरहेको छु। दीक्षान्त कवाजले आफ्नै गरिमा र छुट्टै महत्त्व बोकेको हुन्छ। आज दीक्षित भइजाने परीक्षार्थीहरू दीक्षान्त कार्यक्रममा सहभागी हुन कवाज मैदानमा आइसक्नु भएको छ। यसैगरी हाम्रा अतिथि महानुभावहरू आउने क्रम जारी नै रहेको छ। प्रहरी जवान आधारभूत तालिम 3-4 सम्मको तालिम विधिवत रूपमा 2078 असोज 17 गते शुभारम्भ भएको थियो, जसमा 71 जना पुरुष र 24 जना महिला गरी
जम्मा 95 जना जवानहरूको सहभागिता रहेको बेहोरा यहाँहरू सम्पूर्णमा निवेदन गराउन चाहन्छु। दीक्षान्त कवाजले पश्चार्थीहरूको प्रहरी कला, कौशल र व्यावसायिक ज्ञान हासिल गरी कार्यक्षेत्रको जिम्मेवारी वहन गर्नका लागि दम तयार भइसकेको तथ्यलाई समेत पुष्टि गर्दछ। हरेक परीक्षार्थीहरूका लागि आधारभूत तालिम अवधिभरिका प्रत्येक क्षणहरू जीवनोपर्यन्त अविस्मरणीय रहन्छन्। व्यावसायिक जीवनको आधारस्तम्भको रूपमा रहने भएकोले दीक्षान्त कवाज एक महत्त्वपूर्ण कडीको रूपमा रहेको हुन्छ। अब दीक्षित भइजाने परीक्षार्थीहरूबाट दीक्षान्त कवाज प्रदर्शन हुन गइरहेको छ। प्रदर्शनको लागि तातीमा दाहिने मोडा गर्न कवाज फौजी जीवनको एउटा अभिन्न अङ्ग हो। यो यस्तो माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूमा आपसी समन्वय, तालमेल, भातृत्व भावना, प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर मात्र प्रतिबिम्बित नगरी सामूहिक एकता, अनुशासन, सहनशीलता तथा नेतृत्व विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। वीरेन्द्र, ओ वीरेन्द्र, दीक्षित भइजाने प्रशिक्षार्थीहरूले दीक्षान्त कवाज प्रदर्शन गर्दै प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान अस्मिन रावत रहनु भएको छ। एक नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान कुमार आले मगर। प्रशिक्षार्थी प्रहरी जवान शिव श्रेष्ठ।
अबको कार्यक्रम अनुसार यस चालका समावेशक प्रहरी उपरीक्षक तारादेवी थापाज्यूलाई प्रमुख अतिथिज्यूमा कार्यक्रम पुस्तिका प्रदान गरिदिनु हुन सादर अनुरोध गर्दछु। नेपाल प्रहरी संगठनको प्रतीक प्रहरी झण्डा साथै विभिन्न धार्मिक आस्था अनुरूपको धर्मग्रन्थहरू सहितको टोली प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनका लागि कवाज मैदानतर्फ अगाडि बढिरहेको छ। अब प्रशिक्षार्थीहरूबाट राष्ट्रिय सलामीको कार्यक्रम हुन गइरहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्नो स्थानबाट उठिदिनु हुन सादर अनुरोध गर्दछु।
यस पश्चात दीक्षित भई जाने परीक्षार्थीहरूलाई शब्दोच्चारणद्वारा शपथ ग्रहण गराइदिनु हुन काठमाडौँ उपत्यका प्रहरी शिक्षालयका समादेशक प्रहरी उपरीक्षक तारादेवी थापाज्यूलाई सादर अनुरोध गर्दछु। नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेषभाव नराखी पालना गर्नेछु भने म सत्य निष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। धन्यवाद समादेशकज्यू। अबको क्रममा परीक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानबाट उठिदिनु हुन सादर अनुरोध गर्दछु। कार्यक्रम अनुसार इस शिक्षालयका सहसमादेशक तथा इस तालिमका संयोजक प्रहरी नायब उपरीक्षक चित्रबहादुर गुरुङज्यूलाई
स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। जय नेपाल। प्रहरी जवान आदरको तालिम 3-4 समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक किरण राणाज्यू, काठमाडौँ उपत्यका प्रहरी शिक्षालय मारेगञ्जका समादेशक प्रहरी परिषद तारादेवी थापाज्यू, काठमाडौँ उपत्यका प्रहरी सशस्त्र प्रहरीगण नम्बर 2 मारेगञ्जका गण प्रमुख प्रहरी परिषद कृष्ण परसाईज्यू, नेपाल प्रहरी केनायन कार्यालय मारेगञ्जका प्रहरी परिषद डाक्टर रामचन्द्र सत्यालज्यू, हाम्रो आतिथ्यलाई स्वीकार गरी यस दीक्षान्त समारोहमा सहभागी हुनुभएका नेपाल प्रहरी प्रधान कार्यालय तालिम शाखा, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, नेपाल प्रहरी अस्पताल, काठमाडौँ उपत्यका प्रहरी कार्यालय, काठमाडौँ उपत्यका प्रहरी सशस्त्र प्रहरी गण नम्बर 2, नेपाल प्रहरी सङ्गीत विद्यालय तथा आशा र सुधार केन्द्रबाट पाल्नु भएका अतिथि, सिनियर अधिकृत साथै यस शिक्षालयका सहकर्मी साथीहरू, यस दीक्षान्त समारोहमा उपस्थित हुनुभएका अभिभावकज्यूहरू, जुनियर प्रहरी अधिकृतज्यूहरू, पर्यवेक्षकवर्ग, प्रहरी हवालदार र जवान तथा आज दीक्षान्त भई कार्यक्षेत्रमा जान लाग्नुभएका प्रहरी जवान आधारभूत तालिम 3-4 समूहका सम्पूर्ण प्रहरी जवानहरू तथा अन्य परीक्षार्थीवर्ग, सर्वप्रथम आज सम्पन्न हुन गइरहेको प्रहरी जवान आधारभूत तालिम 3-4 समूहको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यूमा हार्दिक स्वागत गर्दछु। साथै आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू, अभिभावकज्यूहरूलाई हार्दिक स्वागत गर्दै तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। पाठ्यक्रम अनुसार कुल 700 पूर्णाङ्कमा आन्तरिक परीक्षणतर्फ नेपाल तथा नेपाल प्रहरी सङ्गठन परिचय 50 पूर्णाङ्क, सुरक्षा 50 पूर्णाङ्क, प्रहरी कार्य तथा अपराध नियन्त्रण 100 पूर्णाङ्क, अपराध अनुसन्धान तथा विद्यमान काम 100 पूर्णाङ्क गरी कुल 300 पूर्णाङ्क रहेको, जसमा मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, प्रहरीसँग सम्बन्धित ऐन नियमका साथै भीड नियन्त्रण, अपराध अनुसन्धान, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, निर्वाचन सुरक्षा, विशिष्ट व्यक्तिको सुरक्षा, कार्यालय व्यवस्थापन, फर्स्ट एड, तनाव व्यवस्थापन, विवाद व्यवस्थापन आदि जस्ता विषयहरूमा यस कार्यालयका विषयगत विज्ञ प्रशिक्षकहरू तथा अतिथि प्रशिक्षकहरूबाट प्रशिक्षण दिलाइएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। यस्तै बाह्य प्रशिक्षणतर्फ कवाज अन्तर्गत सामेली तथा चुस्ती फुर्ती, प्राथमिक कवाज, टोली कवाज, सशस्त्र कवाज, छडी कवाज, लाठी कवाज, भीड नियन्त्रण अभ्यास, सङ्गीन कवाज, झन्डा कवाज, नेतृत्व कवाज, खुकुरी कवाज आदि विषय समावेश गरी कुल 100 पूर्णाङ्क रहेको थियो भने शारीरिक व्यायामतर्फ सामेली तथा चुस्ती फुर्ती, लामो तथा छोटो दूरीको दौड, विभिन्न दूरीका सटर रेस, पुसअप, सिटअप, चिनअप, हाई जम्प, लङ जम्प, कुदघोडा चाल, भेरिएसन व्यायाम, पिटी, टेबलका काम, बाधा पारा आदि समेटी कुल 100 पूर्णाङ्क रहेको थियो। तालिमको 5औं 21 कार्यदिनको अवधिको प्रहरी विरुद्ध कारबाही अन्तर्गतको परीक्षण नेपाल प्रहरी विशेष कार्यदल कपनमा गराइएको थियो, जसमा अङ्कभार 50 रहेको थियो। त्यस्तै गरी चाँदमारी तर्फ लामो हतियार अन्तर्गत 303 राइफल, 7.62 mm SLR राइफल, 5.56 mm इन्सास र 9 mm SMG-बाट र छोटो दूरीको हतियार अन्तर्गत 9 mm बेरेटा र रिभल्भरबाट मस्केटी तथा चाँदमारी अभ्यास गरी कुल 75 पूर्णाङ्कमा मूल्याङ्कन गरिएको थियो। आत्मबल अभिवृद्धितर्फ जुडो कराते 25 पूर्णाङ्क र समादेश एवं प्रशिक्षक मूल्याङ्कन 50 पूर्णाङ्कमा विभाजन गरी प्रशिक्षण दिलाइएको थियो। पाठ्यक्रमले निर्धारण गरे बमोजिम
परीक्षार्थीहरूको स्तरलाई मूल्याङ्कन गर्दा चरणगत 60% र अन्तिम 40% गरी 100%मा मूल्याङ्कन गरिएको थियो। मूल्याङ्कन विधि अनुसार 70% भन्दा माथि क श्रेणी, 55 देखि 69.99% सम्म ख श्रेणी, 45 देखि 54.99 सम्म ग श्रेणी र 45% भन्दा कम प्राप्त अङ्क प्राप्त गरेमा अनुत्तीर्ण हुने प्रावधान अनुसार यस दीक्षान्तमा सहभागी 95 परीक्षार्थीहरूमध्ये 76 जना क श्रेणीमा, 18 जना ख श्रेणीमा र 1 जना ग श्रेणीमा गरी सम्पूर्ण परीक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको बेहोरा श्रीमानमा अवगत गराउँदै यस अवसरमा सम्पूर्ण परीक्षार्थीहरूलाई बधाई समेत दिन चाहन्छु। व्यावहारिक अध्ययनलाई अझ प्रभावकारी बनाउने उद्देश्यका साथ परीक्षार्थीहरूलाई विभिन्न स्थानको स्थलगत अवलोकन भ्रमण समेत गराइएको थियो भने परीक्षणको दौरानमा आफूले प्राप्त गरेको सैद्धान्तिक ज्ञान व्यावहारिक रूपमा कसरी प्रयोग भइरहेको छ भन्ने बारेमा परीक्षार्थीको स्थायी बसोबास भएको ठाउँको नजिकै प्रहरी इकाइहरूको अध्ययन अवलोकनको निमित्त 10 दिन अध्ययन भ्रमणको लागि पठाई अनुभव हासिल गर्ने व्यवस्था समेत मिलाइएको थियो। परीक्षणको दौरानमा परीक्षार्थीहरू तालुक नेपाल प्रहरी प्रधान कार्यालयको आदेशले मिति 2069 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा विभिन्न जिल्लामा घटी सफलतापूर्वक कार्य सम्पादन गरेको व्यवहार समेत म यहाँ निवेदन गर्न चाहन्छु। प्रशिक्षणमा परीक्षार्थीहरूलाई सहनशीलता, आत्मविश्वास, क्षमतावान, सामूहिक भावना, राष्ट्रप्रेम साथै प्रहरी जनताको सेवक हो भन्ने मान्यतालाई आत्मसात गरी सङ्गठनको उद्देश्य अनुरूप आफूलाई सुम्पिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सक्ने कुशल, सक्षम र दक्ष जनशक्ति उत्पादनमा जोड दिएको बेहोरा श्रीमानमा निवेदन गर्न चाहन्छु। परीक्षार्थीहरूले आधारभूत परीक्षण जस्तो कठिन परीक्षणमा समेत आज्ञाकारी र अनुशासित भई परीक्षण कार्यलाई सहज बनाउन साथ दिनुभएकोमा र विशेष गरी हर वखत परीक्षार्थीको साथ रहने बाह्य परीक्षक वर्ग, परीक्षण कार्यमा समावेश आन्तरिक परीक्षक वर्ग र अतिथि परीक्षक वर्गहरू साथै परीक्षण कार्यमा प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरू धन्यवादका पात्र हुनुहुन्छ। अन्तमा आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका प्रहरी जवानहरूले आफूले परीक्षणमा प्राप्त गरेका ज्ञान, सिप र कौशललाई वास्तविक रूपमा कार्यक्षेत्रमा सदैव दत्तचित्त भई मन, वचन, कर्मले कार्य सम्पादनमा कटिबद्ध रहनु हुनेछ भन्ने पूर्ण विश्वास दिँदै दीक्षित भई जाने सम्पूर्ण प्रहरी जवानहरूको व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक जीवनको सफलता तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावप्रति पुनः एकपटक आभार व्यक्त गर्दै यस तालिम सम्बन्धी प्रतिवेदन यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद सहसमावेशज्यू। हामी यस दीक्षान्त समारोहको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। कार्यक्रम अनुसार यस प्रहरी जवान आधारभूत तालिमको दौरानमा उत्कृष्ट स्थान हासिल गर्ने परीक्षार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक श्री किरण राणाज्यूमा सादर अनुरोध गर्दछु। पिता दमन रावत, माता शोभा राउतको कोखबाट विक्रम सम्वत 2059 सालमा काठमाडौँ जिल्लामा जन्मिनुभएका श्री राउतले कम्प्युटर साइन्समा +2 तह उत्तीर्ण गर्नुभएको छ। पिता दलबहादुर श्रेष्ठ, माता फुलमाया श्रेष्ठको कोखबाट विक्रम सम्वत 2057 सालमा सिन्धुपाल्चोक जिल्लामा जन्मिनुभएका शिव श्रेष्ठले शिक्षा संकायमा +2 तह उत्तीर्ण गर्नुभएको छ। चाँदमारी प्रथम परीक्षार्थी प्रहरी जवान शोभा कार्की।
मदन बहादुर कार्की माता मेनुका कार्कीको कोखबाट विक्रम सम्वत 2059 सालमा रामेछाप जिल्लामा भएकी शोभा कार्कीले शिक्षा संकायमा +2 तह उत्तीर्ण गर्नुभएको छ। प्रहरी युक्ति तथा कारबाही प्रथम प्रशिक्षार्थी प्रहरी जवान कुमार आले मगर। पिता लोकबहादुर आले मगर माता भक्तिमाया आले मगरको कोखबाट विक्रम सम्वत 2056 सालमा ओखलढुङ्गा जिल्लामा जन्मिनुभएका कुमार आले मगरले शिक्षा संकायमा +2 तह उत्तीर्ण गर्नुभएको छ। अध्ययन प्रथम प्रशिक्षार्थी प्रहरी जवान सुनिल विक। पिता सीताराम विश्वकर्मा माता रीता विश्वकर्माको कोखबाट विक्रम सम्वत 2055 सालमा अर्घखाँची जिल्लामा जन्मिनुभएका सुनिल विकले विज्ञान संकायमा +2 तह उत्तीर्ण गर्नुभएको छ। सर्वप्रथम प्रशिक्षार्थी प्रहरी जवान अश्विन रावत। सर्वद्वितीय प्रशिक्षार्थी प्रहरी जवान शिव श्रेष्ठ। सर्वतृतीय प्रशिक्षार्थी प्रहरी जवान सैमुअल श्रेष्ठ। पिता भीमनारायण श्रेष्ठ माता खेतमाया श्रेष्ठको कोखबाट विक्रम सम्वत 2058 सालमा ओखलढुङ्गा जिल्लामा जन्मिनुभएका सैमुअल श्रेष्ठले शिक्षा संकायमा +2 तह उत्तीर्ण गर्नुभएको छ। अब सम्पूर्ण प्रशिक्षक वर्गको प्रतिनिधित्व गर्दै यस परिवार आधारभूत तालिमका साथी कमान्डरलाई प्रशंसापत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिमा आदर अनुरोध गर्दछु। साथी कमान्डर आज दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्न लागेका प्रहरी जवान आधारभूत तालिम 3-4 समूहका सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरू, सर्वप्रथम यस उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जले प्रहरी जवान आधारभूत तालिम 3-4 समूहका प्रशिक्षार्थीहरूको दीक्षान्त समारोहमा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा म काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जका समादेशक लगायत सम्पूर्ण परिवारलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। प्रहरी जवान आधारभूत तालिममा सहभागी भई सफलतापूर्वक तालिम समापन गरी
आफ्नो कार्यक्षेत्रतर्फ जान लाग्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई यस दीक्षान्त समारोहको अवसरमा बधाई पनि दिन चाहन्छु। समयको परिवर्तनसँगै परिवर्तित राज्य, नयाँ व्यवस्था, कानुनी अभ्यास, बदलिदो राजनीतिक एवं सामाजिक परिवेशमा देखिएका परिवर्तनहरूले प्रहरीको काम कारबाहीमा विगतमा भन्दा अझै चुनौतीपूर्ण र जटिल बन्दै गइरहेको वर्तमान परिप्रेक्ष्यमा तालिम केन्द्रले प्रदान गरेको ज्ञान, सिप र कौशलबाट तपाईहरूलाई कार्यक्षेत्रमा प्रशस्त सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य, सेवा, सुरक्षणको मूल मन्त्रलाई सदैव जनताको सेवामा अग्रसर रही प्रहरी सङ्गठनको प्रमुख उद्देश्य नागरिकको जीवधनको सुरक्षा गर्नु, अपराध नियन्त्रण गर्नु तथा घटित अपराधको सफल र प्रभावकारी अनुसन्धान मार्फत समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गरी नागरिकलाई राज्यप्रति विश्वस्त पार्नु नै हाम्रो मुख्य लक्ष्य हो। आम नागरिकहरूमा आफ्ना हक अधिकारप्रति सचेत एवं चेतनशील बन्दै गइरहेको वर्तमान परिप्रेक्ष्यमा प्रहरीले आफ्नो नागरिकको हितलाई नै आफ्नो सेवाको केन्द्रबिन्दु बनाई आफ्नो व्यावसायिक दक्षताको उच्चतम परिचय दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। नागरिक केन्द्रित स्वच्छ र व्यावसायिक प्रहरी सेवा भन्ने दृष्टिकोणको अवलम्बन गरी कानुनी राज्यको मूल अवधारणा अनुरूप प्रभावकारी अपराध नियन्त्रण र अनुसन्धानद्वारा समाजमा शान्ति स्थापना कायम गरी मानव अधिकारको संरक्षण प्रतिबद्ध राष्ट्रप्रति समर्पित स्वच्छ प्रहरी सेवा नै हाम्रो अनुष्ठा रहेको परिप्रेक्ष्यमा आफ्नो दायित्वप्रति तपाईहरू सदैव वफादार रही आफ्नो कर्तव्यको पालना गर्दा नेपालको संविधानले प्रदत्त गरेको नागरिकका मौलिक हकहरूको संरक्षण एवं सम्वर्धनमा विशेष ध्यान पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। समाजले प्रहरीबाट उत्कृष्ट एवं भेदभाव रहित प्रहरी सेवाको अपेक्षा गरिरहेको कुरालाई आत्मसात गरी प्रहरी र नागरिक बीचको सम्बन्धलाई अग्रप्रगाड बनाउन हामीले गरेका कार्यहरू न्यायोचित, जनमुखी र पारदर्शी रूपमा सम्पादन गरे मात्र हामी जनताको विश्वास आर्जन गर्न सफल रहनेछौँ। तसर्थ कार्यक्षेत्रमा खटिँदा समाजका प्रत्येक तह र तबकाका नागरिकहरूसँग सुमधुर सम्बन्ध कायम गरी नागरिक मैत्री प्रहरी सेवालाई उच्च प्राथमिकता दिई प्रहरी सङ्गठनको पवित्र उद्देश्यलाई परिपूर्ति कार्यमा समर्पित रहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सोही अनुसार कार्य गर्न निर्देशन समेत यसै अवसरमा दिन चाहन्छु। नेपालको संविधान कार्यान्वयनका लागि संवैधानिक व्यवस्था बमोजिम सङ्घीय संरचना स्वरूप निर्माण र सम्बन्धित सबै क्षेत्रको पुनर्संरचना भइरहेको विद्यमान परिस्थितिमा हाल सङ्घीय प्रहरी ऐन तर्जुमामा हुने प्रक्रियामा रहेकोले सङ्घीयता कार्यान्वयनमा नेपाल प्रहरीलाई थप जिम्मेवार बनाइने देखिन्छ। सङ्गठनको प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक ज्यूको आर्थिक पारदर्शिता, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता नीति अवलम्बन गरेको वर्तमान अवस्थामा दीक्षित भइजाने प्रहरी जवानहरूले सदैव सङ्गठनको नीति निर्देशन अक्षरशः पालन गर्दै राष्ट्र र जनताप्रति सदा इमान्दार, कर्तव्यनिष्ठ भई तालिम अवधिमा आर्जन गरेको ज्ञान सिपबाट जनताको सेवा गर्न सदा दक्षचित्त रही अहोरात्र समर्पित रहनु हुन समेत यस अवसरमा निर्देशन दिन चाहन्छु। साथै आज दीक्षित भइजान लाग्नुभएका प्रहरी जवान अभिभावक ज्यूहरूले राष्ट्र तथा समाज सेवामा संलग्न भई जनताको सेवा गर्न गौरवमय दायित्व बोकेको नेपाल प्रहरी सङ्गठनको सदस्यमा आफ्नो सन्ततिलाई
सुम्पिनु भएकोमा म मेरो व्यक्तिगत तर्फ काठमाडौँ उपत्यका प्रहरी कार्यालय र सङ्गठनको तर्फबाट समेत हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै अवसरमा तपाईहरू आफ्नो सन्तति मात्र नभई सिङ्गो नेपाल प्रहरी सङ्गठनको अभिभावक भएको कुरा पनि व्यक्त गर्न चाहन्छु। साथै जनताको सुख दुःख र पीरमर्कामा समेत प्रहरी सङ्गठन हरपल साथ रहनेछ भन्ने कुरालाई यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आगामी दिनहरूमा आफ्नो कार्यक्षेत्रमा आफ्नो प्रशिक्षण दौरानमा प्राप्त गरेका ज्ञान, सिप र कौशलको प्रयोगद्वारा समाजमा कुशल एवं सक्षम प्रहरीको रूपमा आफूलाई स्थापित गरी सङ्गठनको पवित्र उद्देश्य परिपूर्ति गर्नु सदैव चिन्तनशील रही प्रहरीले सेवा निर्वाह गर्नुपर्ने भूमिकालाई अझै परिष्कृत रूपमा निर्वाह गर्नुहुनेछ भन्दै कार्यक्षेत्रमा सबैलाई सफलता मिलोस् भन्ने शुभकामनासहित तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। अन्तमा आजको यस दीक्षान्त समारोहमा पाल्नुभई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको उच्च सम्मान गर्दै यस दीक्षान्त समारोहको प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी प्रहरी जवान आधारभूत तालिम 3-4 समूहको दीक्षान्त कवाज निरीक्षण, उत्कृष्ट प्रशिक्षण र प्रमाणपत्र विवरण एवं निर्देशन सम्बोधनको लागि सो अवसर दिनुभएकोमा यस उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जका परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यस तालिम सञ्चालनदेखि समापनसम्म प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आज दीक्षित भई जान लाग्नुहुने नवप्रवेशी प्रहरी जवानहरूको व्यक्तिगत तथा भावी व्यावसायिक जीवनको पूर्ण सफलताको कामना गर्दै मेरो निर्देशन सम्बोधन यही अन्त गर्दछु। धन्यवाद। जय नेपाल। धन्यवाद प्रमुख अतिथिज्यू। अबको क्रममा काठमाडौँ उपत्यका प्रहरी शिक्षालयको तर्फबाट प्रमुख अतिथिज्यूमा मायाको चिनो प्रदान गरिने कार्यक्रम रहेको छ। काठमाडौँ उपत्यका प्रहरी शिक्षालयका समावेशक प्रहरी परीक्षक श्री तारादेवी थापाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन सादर अनुरोध गर्दछु। यस पश्चात काठमाडौँ उपत्यका प्रहरी शिक्षालयका समादेशक प्रहरी उपरीक्षक श्री तारादेवी थापाज्यूलाई प्रमुख अतिथि तथा अन्य सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन सादर अनुरोध गर्दछु। जय नेपाल। प्रहरी जवान आधारभूत तालिम 3/4 समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि एवं काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायब महानिरीक्षक श्रद्धेय श्रीमान किरण राणाज्यू, काठमाडौँ उपत्यका प्रहरी सशस्त्र प्रहरी गण नम्बर 2 का गणप्रमुख प्रहरी उपरीक्षकज्यू, नेपाल प्रहरी चेन्नई महाशाखाका प्रहरी उपरीक्षकज्यू, तालुक काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रतिनिधि प्रहरी नायब उपरीक्षकज्यू, उपस्थित प्रहरी नायब उपरीक्षकज्यूहरू, तालुक नेपाल प्रहरी प्रधान कार्यालय र तालुक राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रतिनिधि प्रहरी निरीक्षकज्यूहरू, उपस्थित अतिथिज्यूहरू, अभिभावकज्यूहरू, प्रहरी निरीक्षकज्यूहरू, जुनियर प्रहरी अधिकृतज्यूहरू, प्रशिक्षक वर्ग तथा आज दीक्षित भई जान लाग्नुभएका प्रशिक्षार्थीहरू, सर्वप्रथम प्रहरी जवान आधारभूत तालिम
4औं समूहको दीक्षान्त समारोहमा अत्यन्त व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रमको गरिमा बढाइदिनु हुने प्रमुख अतिथि काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक श्रीमान किरण राणाज्यूप्रति हार्दिक कृतज्ञतासहित धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुहुने अतिथिज्यूहरू, प्रतिनिधिको रूपमा उपस्थित हुनुहुने सम्पूर्ण प्रहरी अधिकृतज्यूहरू लगायत उपस्थित सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रहरी पेसाका आफ्नै विशेषताहरू छन्। यिनै विशेषताहरूले गर्दा यस पेसामा आबद्ध भई पेसागत जिम्मेवारी वहन गर्नका लागि विशेष किसिमको ज्ञान, सिप, कला एवं कौशलको अपरिहार्यता हुन्छ। समाजमा नागरिकका हैसियतमा रहेका व्यक्तिहरूलाई ज्ञान, सिप र कौशलले सुसज्जित गरी एक इमान्दार र कर्तव्यनिष्ठ प्रहरीमा रूपान्तरण गर्ने कार्य निश्चय पनि चुनौतीपूर्ण हुन्छ। यस चुनौतीलाई आत्मसात गर्दै तालिमको व्यवस्थापन र प्रशिक्षण कार्यमा दिनरात खटिनुहुने यस तालिमका वर्तमान तालिम संयोजक, पूर्व तालिम संयोजक, तालिम सह संयोजक र व्यवस्थापन समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी समाजमा आफ्नै शैलीमा जीवन व्यतीत गरिरहेका कोरा नागरिकलाई एक पूर्णकालीन प्रहरीमा रूपान्तरण गर्न अनवरत योगदान पुर्याउनुहुने बाह्य तथा आन्तरिक प्रशिक्षकहरूको मेहनतको उच्च प्रशंसा गर्दै प्रशिक्षक वर्ग सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी सङ्गठनका सदस्य भनेका आफ्नो व्यक्तिगत जीवन र स्वतन्त्रता समेतको परवाह नगरी समाज र देशको सर्वोपरि हितमा जीवन समर्पण गर्न तयार भएका नागरिक हुन्। प्रहरी पेसा रोजेर प्रहरीको आधारभूत तालिममा समावेश भई सफलतापूर्वक तालिम सम्पन्न गर्नु आफैमा सजिलो विषय होइन। यसका लागि दृढ सङ्कल्प र कठोर परिश्रमको आवश्यकता पर्दछ। तपाईहरूले ज्ञान र कर्मको थलो यस शिक्षालयमा 234 कार्यदिनसम्म कठोरतम अनुशासन र आचरणमा रहनुभयो। दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूलाई प्रशिक्षणको दौरानमा प्रदर्शन गर्नुभएको उच्च अनुशासन, साहस एवं धैर्यताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यही उच्च अनुशासन, साहस र धैर्यताका फलस्वरूप नै आज तपाईहरूले यो तालिम सफलतापूर्वक सम्पन्न गर्न सक्नुभएको हो। यो सफलताको लागि तपाईहरू सबै बधाईका पात्र हुनुहुन्छ। तपाईहरू सबैलाई हार्दिक बधाई छ। सकारात्मक सोच, सृजनशीलता, निरन्तर सिकाइ र परिश्रमलाई कायम राख्नु भयो भने तपाईहरू कार्यक्षेत्रमा पनि निसन्देह सफल हुनुहुनेछ। प्रहरीको दायित्व अत्यन्तै गहन, बहुमुखी र संवेदनशील छ। दीक्षित हुने क्रममा रहनुभएका तपाईहरू सम्पूर्णले प्रशिक्षणको दौरानमा प्राप्त पेसागत ज्ञान र सिपलाई व्यावहारिक रूपमा कुशल संयोजन गरी प्रशिक्षणको औचित्य सिद्ध गर्नुहुनेछ भन्ने कुरामा यस शिक्षालय परिवार विश्वस्त रहेको छ। गुरुवर्गबाट प्राप्त ज्ञान, सिप र कौशलका माध्यमबाट आगामी दिनहरूमा आफ्नो व्यक्तिगत र पेसागत जीवनमा चुस्तता, पेसागत कार्य सम्पादनमा उच्च व्यावसायिकता प्रदर्शन गर्नुका साथै सेवाग्राहीहरूप्रति सहृदय बनी गुणस्तरीय सेवा प्रवाह गर्नुहुनेछ भन्ने विश्वास लिँदै तपाईहरूको व्यक्तिगत र पारिवारिक जीवन सुखमय र सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसैगरी यस तालिमको दौरानमा सहयोग प्रदान गर्नुहुने तालुक नेपाल प्रहरी प्रधान कार्यालय नक्साल, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, नेपाल प्रहरी केन्नाइन महाशाखा महाराजगञ्ज, काठमाडौँ उपत्यका सशस्त्र प्रहरी गण नम्बर 2 महाराजगञ्ज, नेपाल प्रहरी सङ्गीत विद्यालय महाराजगञ्ज,
आसरा सुधार केन्द्र रानीबारी लगायत सबैप्रति आभारसहित हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आफ्ना सन्ततिलाई यस पवित्र प्रहरी सङ्गठनमा प्रवेश गर्न प्रेरित गर्नुहुने आदरणीय अभिभावकज्यूहरूप्रति समेत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक श्रद्धेय प्रमुख अतिथिज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो धन्यवाद मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद सभाध्यक्षज्यू। अब प्रशिक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूमा पुनः सलामी अर्पण हुन गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। दीक्षित भइजाने प्रशिक्षार्थीहरूबाट कार्यक्षेत्र प्रस्थानका लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन परेड कमान्डर मञ्चतर्फ आउँदै हुनुहुन्छ। कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ। प्रशिक्षार्थीहरू दीक्षान्त कवाचको प्रदर्शन सम्पन्न गरी आफ्नो गतिले कार्यक्षेत्र जानका लागि कार्यक्षेत्र प्रवेशद्वारतर्फ प्रस्थान गरिरहेका छन्। कदममा कदम मिलाउँदै स्वाभिमान र निष्पक्षताको गीत गाउँदै एकता नै बल होको सन्देश छोड्दै राष्ट्रले सुम्पेको जिम्मेवारी र कर्तव्यप्रति उत्तरदायी हुँदै व्यावसायिक दक्षतासहित कार्यक्षेत्रमा आइपर्ने हरेक चुनौतीलाई सामना गर्ने सामर्थ्य राख्दै साहसी कदमहरू कार्यक्षेत्रतर्फ अघि बढिरहेका छन्।
गरेका थिए। के बनाउने हो के गर्ने हो यो अभिभावकज्यूहरूलाई मैदानतर्फ प्रस्थान गर्नुहुन अनुरोध गर्दछु। साथै प्रमुख अतिथिज्यू लगायत सिनियर प्रहरी अधिकृतज्यूहरू एवं प्रशिक्षक वर्गमा दीक्षित भई जाने टोलीलाई बधाई तथा शुभकामना व्यक्त गरिदिनुहुन सादर अनुरोध गर्दछु। यता
को शुभकामना व्यक्त गर्न चाहन्छु। यसका साथै यस दीक्षान्त समारोहका सम्पूर्ण कार्यक्रम यही समापन भएको बेहोरा जानकारी गराउँदै म प्रनिरीक्षक सिमोन दिताल बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईहरुलाई सबैलाई बधाई छ है, गार्जियनहरुलाई पनि बधाई छ बेटा। Roger on just right. अर्का Good sir. बधाई छ यार। Roger on just right sir. लगाइदिनुपर्छ? लगाइदियो? ल तिमीलाई पनि मैले नानी खबर सक्छ हैन? बधाई छ है। राम्रोसँग बधाई छ है तपाईलाई पनि। नमस्ते है, बधाई छ तपाईलाई पनि। तपाईको छोरा आजबाट छ नि। तिम्रो भाइ हो? ल बधाई छ यार, भाइ भाइ सबैजना है। सरी दाजु बाबु भयो यो त नातापति हो कि क्या? बधाई छ भाइ। तिम्रो नाम के हो? नमस्ते। तपाईँलाई पनि बधाई छ। Oke, pesawat nanti. Pasang sir. धेरै बधाई छ है त थियो बधाई भाइ पछम सर दसैँ भाइ बधाई छ बहादुरलाई पनि उत्तम श्रेष्ठ सर थ्याङ्क यू सर नमस्ते धन्यवाद सर नमस्ते हजुर र तपाईहरुलाई बधाई छ सबैभन्दा है छोरालाई चाहिँ राजा मङ्गल साई सर सर कति पढा छ?
Bachelor third year? मैले भिडियो हाने नै पता आउँछ प्रोजेक्ट किसान नेपाली सर सुके सर क्या गर्यो टेस्टिङ पाइँदैन नि मलाई हुन्छ अब प्रहरी कर्मचारी भइसकेपछि पाइँदैन है हिरो नमस्ते तपाईँलाई धेरै धेरै धन्यवाद के छ हिरो कति पढ्नु भएको छ नमस्ते के छ भाइ सर तिम्रो नाम के हो बाबु प्रहरी जवान विविध राई घर कहाँ हो बेटा कति पढेको छ प्लस 2 पढेको छ होइन सुरेशको होइन सुरेशको त छेउमा धेरै धेरै है नयाँ मेम्बरको रूपमा तपाईँलाई स्वागत गर्न धेरै खुसी छौँ हामी नमस्ते के छ नाम के छ तपाईँको मेरो घरमा नानी कुन ठाउँमा म बस्या हो नि त लाटेनमा मजुरीमा बढाइ छ बेटा नाम के हो नमस्ते नाम के तिम्रो भाइ सर उदयपुर उदयपुरमा तामली सर है धेरै धेरै धन्यवाद है ल के छ यार मेरो हालचाल भाइ नाम के रमेश पुष्पा के होला यार आफ्नो कति छ बिहा गर्यो गाउँ गर्यो गाउँ भएको छ छैन दहेज नलिनुहोस् है दहेज लिनुहुन्न पासै छ
गिलास किती गिलास खुसी हुनुपर्ने नि यार